हिजो हामी अल्जेब्राको इक्वेसन सम्बन्धी पढ्यौं र त्यससँग सम्बन्धित सोध्ने सर्ट क्वेसनको बारेमा चर्चा गरेको थियौं। आज हामी यससँग सोध्ने लङ क्वेसनको बारेमा चर्चा गर्छौं। लङ क्वेसन हाम्रो पनि वर्ड्स प्रब्लममै दिएको हुन्छ। अब यो वर्ड्स प्रब्लमबाट हामीले दुईटा कन्डिसन दिएको हुन्छ। अब सबभन्दा पहिला यो क्वेसनलाई पढेर हामीले जे सोधिरहेको हुन्छ त्यसलाई हामीले भेरिएबलमा लेट गर्नुपर्छ। जस्तै यहाँ क्वेसन के भनेको छ, 3 years ago the sum of the ages of father and his son was 48 years and 3 years hence father says will be 3 times that of his son. Find the present ages of father and his son. The present age सोध्ने बित्तिकै the present age of father be x years लेट गरिदिने and the present age of son will be y years लेट गरिदिने रिस्पेक्टिभली। एन्ड त्यसपछि हामीले मेन कुरो हो यो कन्डिसन, केस, फर्स्ट केस सेकेन्ड केस, फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसनमा लेखे पनि हुन्छ। फर्स्ट केसमा हामीले यो मेन यो इक्वेसन बनाएको सबभन्दा इम्पोर्टेन्ट इक्वेसन बनाउने कसरी त्यो बुझ्यो भने हामी सोल्भ गर्ने हामीलाई सब्स्टिट्युसन मेथड और एलिमिनेसन मेथड और ग्राफिकल मेथडबाट तीनटै मेथडबाट कुनै पनि एउटा मेथड युज गरेर हामी दुईटा इक्वेसनलाई सोल्भ गर्न सक्छौं। अब यो इक्वेसन बनाउने कसरी, अब यो हामी यसरी बुझ्ने। 3 years ago the sum of the ages of father, 3 years ago फादरको एज कति हुन्छ, 3 years ago भन्ने बित्तिकै -3 गर्नुपर्छ। 3 years आफ्टर भन्ने बित्तिकै हामीले के गर्नुपर्छ, यहाँ +3 गर्नुपर्छ। त 3 years ago सम अफ द एजेस अफ फादर, 3 years ago फादरको एज कति, x - 3, 3 years ago सनको एज कति, y - 3। त दुईटैको 3 years ago को एज को सम हाम्रो दुईटैको सम कति हुन्छ, 48 years भनेको छ। देन दुईटैको 3 years ago को एज हामी एड गर्यौं इक्वल टु 48। अब यो -3 यो -3 हाम्रो उतातिर गएर +3 हुन्छ, यो -3 पनि प्लस भयो अनि प्लस y पनि उतातिर गएर -y, यसलाई एड गर्यो भने 54 - y। यो इक्वेसन 1 लेट गरिदिने। यो इक्वेसनबाट x को भ्यालु निकाल्ने कि त y को एउटा भ्यालु निकाल्ने सब्स्टिट्युसन मेथड युज गर्नको लागि। अब सेकेन्ड केसमा के भनिरहेछ, मेन यो कन्डिसन हामीले बुझ्नु पर्यो। 3 years hence father says will be, 3 years hence भन्ने बित्तिकै हेन्स भन्नुहोस्, आफ्टर भन्नुहोस्, लेटर भन्नुहोस्, हामीले के गर्नुपर्छ, प्लस गर्नुपर्छ। x + 3, 3 years hence भनेको फादरको एज कति हुन्छ, x + 3, 3 years hence सनको एज कति हुन्छ त, y + 3। अब यो y + 3 यसको एज छ, यसको x + 3 छ। अब फादर्स एज विल बी 3 टाइम्स द सन्स एज, सनको एज को के छ, यो 3 टाइम्स छ। जुन हामीले जस्तै यो सपोज यहाँ 6 छ, यहाँ 3 छ, यहाँ 2 नै छ सपोज, यो 2 को यो के छ, 3 टाइम्स छ। त हामीले यसलाई इक्वल गर्नु छ भने जुन कम छ त्यसमा हामीले 3 ले मल्टिप्लाई गरिदियो भने त्यसको कम वालाको 3 टाइम्स गरियो भने यससँग इक्वल हुन्छ। दिस इज 3 टाइम्स, त कतिजनाले हामी यसैमा 3 ले मल्टिप्लाई गरिदिन्छ हैन। यो फादरको एज 3 टाइम्स छ भने हामी सनको एजमा 3 ले मल्टिप्लाई गर्यो भने दुईटैलाई के गर्नु छ, इक्वल गर्नु छ। अब दुईटै के हुन्छ, इक्वल भयो। अब यसमा पनि हामी 3 ले मल्टिप्लाई गरिदिने, 3y 3 3 जा 9, यो +3 गएर -3 भयो। अनि यो x को भ्यालु अब यहाँ जुन x = 54 - y, x को ठाउँमा 54 - y यहाँ लेखिदिने ब्र्याकेटमा, सिन्स फ्रम इक्वेसन 1 हामी भ्यालु पुट गरेको छौं। y लाई के गर्ने, एक ठाउँमा राख्ने, -y यतातिर गएर +y, +6 यतातिर आएर -6, 54 - 6 भनेको 48 अनि 3y + y भनेको 4y, 4 आएर डिभाइड हुन्छ, y को भ्यालु हाम्रो 12 हुन्छ। देन y को भ्यालु आइसकेपछि हामीले x को पनि भ्यालु निकाल्ने भएकोले पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1, यो इक्वेसन 1 मा हामीले अब y को भ्यालु पुट गर्छौं। त y को ठाउँमा अब कति राख्दिने, 12। त भन्नुपर्छ x = 54 - y, y को ठाउँमा 12, 54 - 12 = 42। अब x को पनि भ्यालु आयो। देन हेन्स द प्रेजेन्ट एज अफ फादर इज 42 years and the present age of son is 12 years. This is the answer. अर्को क्वेसन छ हाम्रो सेकेन्ड क्वेसन। द एजेस अफ 2 girls are in the ratio of 2:3. 6 years hence the ratio of their ages will be 11:15. Find their present ages. त हामीले सबभन्दा पहिला जुन कुरा सोधिरहेको छ, त प्रेजेन्ट एज अफ फर्स्ट गर्ल इक्वल टु x years लेट गरिदिने एन्ड लेट द प्रेजेन्ट एज अफ सेकेन्ड गर्ल बी y years। यो लेट गरिसकेपछि मेन हाम्रो कुरा हो कन्डिसन। मैले भनेको चाहिँ यसलाई जेनरली यसमा दुईटा कन्डिसन दिएको हुन्छ। हुन त यो क्वेसनलाई हामी एउटै कन्डिसनबाट पनि बनाउन सक्छौं। पहिला फर्स्ट केसमा हेरौं। द एजेस अफ
2 गर्ल्स आर इन द रेसियो अफ 2:3। फर्स्टमा एउटा रेसियो दिएको छ प्रेजेन्ट एज जुन हामी एक्स र वाई लेट गरेको छौँ त्यसको रेसियो भनेको डिभाइड मिन्स फर्स्ट गर्ल र सेकेन्ड गर्लको रेसियो एजको प्रेजेन्ट एजको रेसियो हाम्रो एक्स इज टू वाई भनेको एक्स बाई वाई इक्वल टू दिएको छ 2:3 मिन्स 2/3। अब यसलाई हामी यहाँ वाई डिभाइडमा छ भने यतातिर गएर मल्टिप्लाई भइहाल्छ एक्स इक्वल टू 2y/3 इक्वेसन 1 भइहाल्यो। मेन हाम्रो कन्डिसन हो यो कन्डिसन मेन कुरा बनाउन सक्नु पर्यो। सेकेन्ड केसमा हामीले के दिएको छ 6 इयर्स हेन्स द रेसियो अफ देयर एजेस 6 इयर्स एज फर्स्ट गर्लको रेसियो एज कति हुन्छ त 6 इयर्स हेन्स भन्ने बित्तिकै +6 एक्स + 6 त्यसै सेकेन्ड गर्लको रेसियो कति हुन्छ वाई प्लस सेकेन्ड गर्लको एज कति हुन्छ त वाई + 6। अब आफ्टर 6 इयर्स हेन्स बोथको रेसियो अब कति हुन्छ त दुईटैको एजको फर्स्ट गर्लको एज बाई सेकेन्ड गर्लको एजको रेसियो हाम्रो कति दिएको छ यहाँ 11:15 मिन्स 11/15। अब यसलाई क्रस मल्टिप्लाई गर्यो भने 15 ले यसमा मल्टिप्लाई हुन्छ 15x 15 6 = 90 त्यस्तै इक्वल टू अनि त्यस्तै 11 ले यसमा मल्टिप्लाई गर्ने 11y 11 6 = 66। अब त्यसपछि हामी के गर्यौं कि अब x को भ्यालु यहाँ हामी थाहा छ x को भ्यालु यति छ 3y/3 2y/3। अब x को भ्यालु 2y/3 राखिदिने 3 ले 15 कट्छ 5 * 2y भनेको 10y भइहाल्यो। अब y/2 वाला टर्मलाई के गर्ने ठाउँमा राख्ने यो 10y उतातिर गइहाल्यो 66 यतातिर आएर माइनस भइहाल्यो यसबाट माइनस गरेर 24 यसबाट 11y बाट 10y माइनस गरेर y त y को भ्यालु 24 इयर्स आयो। पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 वी गेट द भ्यालु अफ x। जस्तै हामी यहाँ y को ठाउँमा कति लाग्यौं 24 3 ले यसलाई काट्यो भने 8 8 2 = 16 भइहाल्यो। त हाम्रो x र y को भ्यालु आउने बित्तिकै द प्रेजेन्ट एज अफ फर्स्ट गर्ल भनेको x भएकोले 16 हाम्रो 16 इयर्स आयो। द प्रेजेन्ट एज अफ सेकेन्ड गर्ल हाम्रो y भनेको हाम्रो y को भ्यालु हामी निकालेपछि 24 इयर्स। यसरी हामी प्रेजेन्ट एज अफ फर्स्ट गर्ल एन्ड सेकेन्ड गर्ल निकाल्यौं। अर्को क्वेसन नम्बर 3 मैले लिएको छु द प्रेजेन्ट एज अफ फादर इज थ्राइस एज ओल्ड एज द एज अफ डटर 5 इयर्स एगो। फर्स्ट केस एन्ड इफ 5 इयर्स हेन्स द एज अफ फादर विल बी ट्वाइस द एज अफ हिज डटर फाइन्ड देयर प्रेजेन्ट एजेस। त सबभन्दा पहिला हामी फादरको पर्सेन्टेजलाई हामीले एक्स लेट गर्ने अनि डटरको पर्सेन्टेजलाई हामीले वाइ लेट गरिसकेपछि अब मेन कुरो फर्स्ट केस एन्ड सेकेन्ड केस एकछिनको लागि म यो फर्स्ट केस कसरी आयो र सेकेन्ड केस कसरी आयो म अलिकति क्लियर गरिदिन्छु। फर्स्ट केसमा के भन्छ पर्सेन्टेज अफ फादर पर्सेन्टेज त हाम्रो एक्स छ फादरको पर्सेन्टेज के छ त हाम्रो एक्स छ इज थ्राइस एज ओल्ड एज द एज अफ डटर 5 इयर्स एगो। यो पर्सेन्ट फादरको पर्सेन्टेज डटरको 5 इयर्स एगोको एजको थ्राइससँग के हुन्छ इक्वल हुन्छ भन्नुको अर्थ 5 इयर्स एगो डटरको एज कति हुन्छ त y - 5। अब यसको थ्राइस के हुन्छ यो फादरको एज छ त हामीले यो थ्राइस छ भने हामीले के गर्नुपर्ने जुन कम छ त्यसमा 3 ले मल्टिप्लाई गर्ने यससँग बडीसँग इक्वल भयो। अब यो 3 ले यसमा मल्टिप्लाई गर्यो भने 3y 3 5 = 15 इक्वेसन 1 भयो। त्यस्तै अब सेकेन्ड केसमा के भनेको छ 5 इयर्स हेन्स द एज अफ फादर द 5 इयर्स हेन्स हाम्रो 5 इयर्स हेन्स भन्ने बित्तिकै फादरको एज कति हुन्छ x + 5 विल बी ट्वाइस एज ओल्ड एज हिज डटर भनेको अब 5 इयर्स हेन्स फादरको एज x + 5 इयर्स हेन्स हाम्रो डटरको एज कति हुन्छ y + 5। अब यो डटरको एज भन्दा यो फादरको एज के छ ट्वाइस छ यो ट्वाइस छ हामी जुन कम छ त्यसमा 2 ले मल्टिप्लाई गर्यो भने त्यसको ट्वाइस गर्यो भने यससँग ट्वाइससँग इक्वल्स भयो। अब यो 2 ले भित्र मल्टिप्लाई गर्यो भने 2y 2 5 = 10 + 5 = -5 अनि त्यही यो x को ठाउँमा अब जुन यहाँ भ्यालु हामी निकालेको छ इक्वेसन 1 मा 3y - 15 यहाँ भ्यालु पुट गर्ने अनि y लाई एक ठाउँमा राख्ने 2y लाई यतातिर ल्याउने 15 लाई यतातिर प्लस भयो अनि यसबाट माइनस y 20 त y को भ्यालु 20 आयो भने y को भ्यालु हामी इक्वेसन 1 मा पुट गर्छौं 3y * 20 भनेको यहाँ 3 * 20 60 भयो 60 बाट 15 माइनस भयो 45 x को भ्यालु आयो। देन द प्रेजेन्ट हेन्स द प्रेजेन्ट एज अफ फादर is 45 years and the present age of daughter is 20 years. त्यस्तै क्वेसन नम्बर 4 मैले लिएको छु a year hence means 1 year hence a father will be 5 times as old as his son
2 years ago the father was 3 times as old as his son will be 4 years hence. Find their present ages. तो सबभन्दा पहिला जुन कुरा सोधिरहेको छ त्यसलाई present age of father is x years and present age of son will be y years लेट गरिदिने। अब त्यसपछि हामीले मेन कुरो केस कन्डिसन बनाउने इक्वेसन फर्स्ट केस एन्ड सेकेन्ड केस। फर्स्ट केसमा के भन्छ अ इयर हेन्स फादर विल बी अ इयर्स मिन्स 1 इयर्स हेन्स कति हुन्छ त +1 1 इयर्स हेन्स फादरको एज x +1 त्यस्तै 1 इयर हेन्स सनको एज कति हुन्छ y +1। अब यसको यो के छ त 5 टाइम्स फादर इज 5 टाइम्स एज वेल एज सन भनेको सन 1 इयर हेन्स सनको एजको 5 टाइम्स यो बढी छ र हामी सनको एजमा 5 ले मल्टिप्लाई गर्यो भने फादरको एजसँग इक्वल हुन्छ। अब यसले मल्टिप्लाई गर्यो भने 5y 5 1 जा 5 +1 गएर -1 that will be 4। अब हाम्रो x = 5y + 4 इक्वेसन 1 भयो। त्यस्तै सेकेन्ड केसमा के भनेको छ 2 years ago father was तर 2 years ago फादरको एज कति हुन्छ x - 2 this is equal to 3 times as old as his sons will be 4 years hence। तर हाम्रो 4 year hence सनको एज कति हुन्छ y + 4 सनको 4 years hence को एज को 3 टाइम्स सँग हाम्रो 2 years ago फादरको एज सँग के हुन्छ इक्वल हुन्छ। त भनेको त यो 2 years ago फादरको एज भइहाल्यो 4 years hence सनको एज भयो। अब यसको एजको यो 3 टाइम्स भएकोले यसमा जुन कम छ त्यसमा 3 ले मल्टिप्लाई गर्ने इक्वल भयो। अब त्यसपछि यो 3 ले मल्टिप्लाई गरेर 3y 3 4 जा 12 +2 गएर -2 गएर त +2 भइहाल्यो 12 + 2 14। अब x को भ्यालु यहाँबाट हामीले पुट गर्यौं 5y + 4 यहाँ हामीले लेख्दिन ब्र्याकेटमा फ्रम इक्वेसन 1। त्यसपछि यो 3y यतातिर 5y बाट आएर माइनस हुन्छ 2y 4 गएर माइनस हुन्छ 10 2 गएर डिवाइड हुन्छ 5 y को भ्यालु आइसकेपछि y को भ्यालु इक्वेसन 1 मा पुट गर्यौं त x = 5 y को ठाउँमा हामी 5 राख्यौं 5 5 जा 25 + 4 29 आयो। x को भ्यालु y को भ्यालु आइसकेपछि hence the present age of father is 29 years present age of son is 5 years। अब क्वेशन नम्बर 6 मैले यहाँ लेखेको छु A mother says to her daughter 5 years ago I was 5 times as old as you were but 10 years hence I shall be only twice as old as you will find their present ages। त हामीले सबभन्दा पहिला present age of mother and daughter be x and y लेट गर्ने लेट गरिसकेपछि according to first case हाम्रो के भने छ mother says to her daughter 5 years ago I was means 5 years ago means mother was x - 5 त्यस्तै 5 years ago हाम्रो डटर को एज कति हुन्छ त हाम्रो y - 5 यसको डटर को एज को 5 टाइम्स के छ मदर को एज 5 years ago को एज के छ 5 टाइम्स छ यो 5 टाइम्स छ। हामीले डटर को एजमा 5 ले मल्टिप्लाई गर्यो भने यो मदर को 5 years ago को एज के हुन्छ इक्वल हुन्छ। अब यसले 5 ले मल्टिप्लाई गर्यो भने 5y 5 5 जा 25 -5 गरेर +5 माइनस गर्यो भने 20 means x = 5y - 20 इक्वेसन 1 आयो। सेम सेकेन्ड केसमा के भनेछ 10 years hence I shall be means 10 years hence mother shall be what मदर्स को एज कति हुन्छ त x + 10 10 years hence भन्ने बित्तिकै x + 10। अब त्यसै डटर को 10 years hence डटर को एज कति हुन्छ त y + 10 यसको एज को के छ त ट्वाइस छ हाम्रो डटर को 10 years hence को एज को 10 years hence मदर को एज के छ यसको ट्वाइस छ। हामीले के गर्छौं डटर को एजमा 2 ले मल्टिप्लाई गर्छौं भने मदर्स को 10 years hence को एज सँग के हुन्छ इक्वल हुन्छ। यसले मल्टिप्लाई गर्यो भने 2y and 2 10 जा 20 भयो अनि +10 गरे -10 20 बाट 10 गयो भने हाम्रो 10 नै हुन्छ। अनि त्यसपछि x को भ्यालु यहाँबाट 5y - 20 यहाँ पुट गर्यौं यहाँ लेख्दिने फ्रम इक्वेसन 1 अनि त्यसपछि y लाई एक ठाउँमा राख्यौं 5y बाट 2y आएर माइनस हुन्छ 3y 20 गएर प्लस हुन्छ 30 3 गएर डिवाइड हुन्छ y को भ्यालु 10। अब y को भ्यालु इक्वेसन 1 मा पुट गर्यो भने हाम्रो 10 यहाँ पुट गरे 5 * 10 -20 भनेको 50 - 20 भनेको 30 भइहाल्यो x को भ्यालु आयो। द प्रेजेन्ट एज अफ मदर 30 इयर्स आयो द प्रेजेन्ट एज अफ डटर 10 इयर्स आयो दैट इज द आन्सर। त्यस्तै क्वेशन नम्बर 6 अर्को इम्पोर्टेन्ट क्वेशन मैले लिएको छु यहाँ द सम अफ द प्रेजेन्ट एजेस अफ फादर एन्ड हिज सन इज 60 इयर्स इफ बोथ अफ देम live until the sons becomes as old as
the father is now, the sum of their ages will be 120 years, then find their present ages. सबभन्दा पहिला फर्स्ट केस चाहिँ हामीले जुन कुरा सोधिरहेको छ present age अफ फादर एन्ड सन बी एक्स एन्ड वाई रिस्पेक्टिभली लेट गरिदिने। त्यसपछि हामीले फर्स्ट केसमा एकदम इजी छ, द सम अफ द प्रेजेन्ट एजेस अफ फादर एन्ड सन, दुईटैको प्रेजेन्ट एज हाम्रो एक्स र वाई भएकोले दुईटैको सम कति छ 60 इयर्स दिएको छ। एक्स प्लस वाई इक्वल टु 60 प्लस वाई गरेर माइनस वाई भइहाल्यो इक्वेसन 1। यसमा केही प्रब्लम छैन। मेन हामीले बुझ्नुपर्ने हो यहाँ सेकेन्ड केसमा के छ भनेको इफ बोथ अफ देम लिभ अन्टिल द सन्स बिकम एज ओल्ड एज इज फादर, सनको एज फादरको एजमा पुगिरहेको छ, त्यस बेला दुईजनाको एजको सम हाम्रो कति हुन्छ 120 हुन्छ भनेको छ। मिन्स सनको एज फादरको एज हाम्रो के छ एक्स छ, सनको एज हाम्रो वाई छ। अब यसमा हेर्छौँ सनको एज फादरको एजमा पुग्छ। जस्तै सपोज मेरो छोराको 10 वर्षको एज छ, मेरो 30 वर्षको एज छ। जब मेरो छोरा मेरो उमेरमा पुग्छ त मनको त तिनीहरूको बिचको डिफ्रेन्स कति भयो त हाम्रो 10-20 इयर्स। त त्यसमा 10 इयर्समा 20 एड गऱ्यो भने तब त्यो 30 सँग इक्वल हुन्छ। त्यस बेला म 30 इयर्सको नै हुँदैन, जति त्यसमा इन्क्रिज हुन्छ त्यतिकै एज मेरो पनि इन्क्रिज हुन्छ। त्यसकारण हामी अब यो फादरको एज र सनको एजको डिफ्रेन्स कति छ हामी बुझ्नु पर्यो। डिफ्रेन्स भनेको ग्रेटर माइनस एज स्मलर, फादरको एज बढी छ, हामी फादरको एजबाट सनको एज माइनस गऱ्यो भने द्याट इज द डिफ्रेन्स। यदि जति डिफ्रेन्स हुन्छ त्यो सनको एजमा हामी प्लस गरिदियो भने फादरको एजसँग के हुन्छ इक्वल हुन्छ। जस्तै यिनीहरू बिचको डिफ्रेन्स भनेको हाम्रो कति छ एक्स माइनस वाई। यो हामी सनको एजमा यदि प्लस गरिदिइरहेछौँ त यो हाम्रो फादरको एजसँग के भयो इक्वल भयो। तर फादरको एज अब त्यतिकै छैन, अब यो फादरको एजमा पुग्यो, तर अब यस बेला फादरको एज पनि कति हुन्छ, जति डिफ्रेन्स यसमा बढेको छ त्यतिकै डिफ्रेन्स यसमा पनि बढेको हुन्छ। त हाम्रो एक्स माइनस वाई यसमा पनि के हुन्छ बढेको हुन्छ। एक्स माइनस वाई यसमा पनि बढ्यो, एक्स माइनस वाई यसमा पनि बढ्यो। त्यस बेला अब फादरको एज र सनको एजको सम दिएको छ 120, दुईटैको सम कति हुन्छ 120। अब यसलाई हामी प्लस भएकोले हामीले केही फरक पर्दैन, मात्र ब्राकेटलाई हटाइदिने। अब यो हाम्रो प्लस वाई माइनस वाई क्यान्सल हुन्छ। त्यस्तै हाम्रो माइनस वाईलाई मैले यतातिर लगेर प्लस वाई गरिदिएँ, एक्स प्लस एक्स भनेको 3x, अनि एक्सको भेल्यु अब यहाँबाट पुट गरेँ मैले 60 माइनस वाई, 3ले भित्र मल्टिप्लाई गर्ने 360 180 भइहाल्छ माइनस 3y, अनि 120 प्लस वाई जस्ताको त्यस्तै। अब 3y लाई उतातिर लग्यो 120 लाई त्यतिर माइनस 60 4 आयो, यो 3y प्लस वाई भनेको 4y हाम्रो 4 आएर डिभाइड हुन्छ 15 भइहाल्यो वाईको भेल्यु। अब वाईको भेल्यु हामी के गर्छौँ इक्वेसन 1 मा पुट गर्छौँ, 60 माइनस 15 भनेको हाम्रो 45 इयर्स भइहाल्यो। अब एक्स को वाई को भेल्यु आउने बित्तिकै द प्रेजेन्ट एज अफ फादर इज 45 इयर्स एन्ड प्रेजेन्ट एज अफ सन इज 15 इयर्स। त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन छ। अब योभन्दा अगाडि हामीले एजसँग रिलेटेड क्वेसनहरू पढ्यौँ, अब नम्बर र डिजिटसँग रिलेटेड क्वेसनहरू पढ्छौँ। जस्तै अब यो पनि हाम्रो बढी गरेर यही कि त एजसँग सोध्छ कि त डिजिट र नम्बरसँग रिलेटेड क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै यो एउटा क्वेसन छ, द सम अफ द डिजिट्स in a 2-digit number is 5. If 27 is subtracted from the number, then the places of digits are interchanged. Find the number. तो सबभन्दा पहिला हामीले डिजिट र नम्बरको बारेमा हामी बुझिसकेको छौँ। यहाँ हामीले डिजिट र नम्बरको बारेमा पढिसकेको छौँ, जहाँ 2 डिजिट नम्बरमा हाम्रो जस्तै हाम्रो 59 छ भने यो युनिटको प्लेसमा हुन्छ, यो 10th को प्लेसमा हुन्छ। भन्नुपर्छ हामीले डिजिट एट 10th प्लेसलाई एक्स लेट गऱ्यौँ, अनि डिजिट एट युनिट प्लेसलाई वाई लेट गर्नु पर्यो। अनि हामीले यसलाई जसलाई पनि लेट गर्न सक्छौँ, तर जेनरली हामी डिजिट एट युनिट प्लेसलाई एक्स लेट गर्छौँ, अनि डिजिट एट 10th प्लेस युनिट प्लेसलाई हामी वाई लेट गऱ्यो भने द नम्बर फर्म बाई दिस 2 डिजिट 10x प्लस वाई। अनि यसको रिभर्स नम्बर कति हुन्छ त हामीले इन्टरचेन्ज गरिदियो भने x को ठाउँमा y, y को ठाउँमा x लेट गर्यो भने हाम्रो 10y प्लस x हुन्छ रिभर्स नम्बर। अब यो क्वेसन अनुसारले डिजिट र नम्बर भन्ने बित्तिकै हामीले यति हरेक क्वेसनमा यति पहिला लेखिदिने, लेखिसकेपछि अब सम अफ द डिजिट्स इन द नम्बर भनेको यो 10x यो नम्बरमा हाम्रो डिजिट x र y हो, यो दुईटैको सम x र y को सम कति छ 5 छ। मिन्स x प्लस y इक्वल टु 5 प्लस y लाई उतातिर लग्यो भने इक्वेसन 1।
यसमा एकदम इजी कन्डिसन छ। अब सेकेन्ड कन्डिसन हाम्रो के दिएको छ, इफ 27 इज सब्ट्र्याक्टेड फ्रम द नम्बर भनेको 10x + y, यो नम्बरबाट हामीले 27 सब्ट्र्याक्ट गर्यो भने देन प्लेसेज अफ डिजिट्स आर इन्टरचेन्ज, भनेको त यो नम्बरको डिजिटहरू के हुन्छ, इन्टरचेन्ज हुन्छ। x को ठाउँमा y, y को ठाउँमा x, भनेको रिभर्स नम्बर हुन्छ, 10y + x हुन्छ। यो नम्बरबाट 10x + y बाट 27 सब्ट्र्याक्ट गर्यो भने रिभर्स नम्बर हुन्छ, इन्टरचेन्ज हुन्छ, डिजिट्स आर इन्टरचेन्ज। अब 10y + x भयो। अब 27 लाई मैले उतातिर लगिदिएँ, x लाई यतातिर -x, 10y लाई ल्याएर -10y। अब 10x बाट x माइनस हुन्छ 9x, -10y बाट +y जान्छ -9y, यसबाट 9 कमन गरिदिए, x - y 9 गरेर डिभाइड हुन्छ, 3 हुन्छ। अब त्यो 3 मा यो -y यतातिर गएर +3 भइहाल्यो, +y भइहाल्यो, -y गएर +y। अब त्यसपछि x को भ्यालु हामी यहाँ 5 - y, x को भ्यालु 5 - y राखिदियो, y लाई एक ठाउँमा, अनि 3 लाई यतातिर आएर सब्ट्र्याक्ट गरे 2, अनि 2 मा यो 2y गएर 2 आएर के हुन्छ, डिभाइड हुन्छ त 1, y को भ्यालु 1 आइहाल्यो। पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1, यो इक्वेसन 1 मा हामी y को भ्यालु पुट गर्ने भने 4 - 1 भनेको 5 - 1 भनेको 4 भइहाल्यो। x को भ्यालु, x र y को भ्यालु आइसकेपछि हामीले निकाल्नु छ कि फाइन्ड द नम्बर भनेको 10x + y हो, द रिक्वायर्ड नम्बर इज 10x + y। अब x को भ्यालु हामी 4 निकालेको छौँ अनि y को भ्यालु 1, त 4 × 10 भनेको 40, 40 + 1 41 भइहाल्यो। यो हाम्रो रिक्वायर्ड नम्बर भइहाल्यो। यस्तै अर्को इम्पोर्टेन्ट क्वेसनको रूपमा लिएको छु, और 2 डिजिट नम्बर इज 3 टाइम्स द सम अफ इट्स डिजिट्स, द सम अफ द नम्बर फर्म बाई रिभर्सिङ इट्स डिजिट एन्ड 9 इज इक्वल टू 3 टाइम्स द ओरिजिनल नम्बर, फाइन्ड द नम्बर। र सबभन्दा पहिला नम्बर डिजिट भन्ने बित्तिकै हामीले पहिला यो डिजिट एट यूनिट प्लेस x लेट गर्ने, डिजिट एट यूनिट प्लेस y लेट गर्ने, र नम्बर फर्म इज 10x + y, द रिभर्स नम्बर फर्म 10y + x, यति पहिला लेख्नै पर्छ। त्यसपछि फर्स्ट केसमा हाम्रो दिएको छ, फर्स्ट केसमा हाम्रो के भनेको छ, और 2 डिजिट नम्बर इज 3 टाइम्स द सम अफ द डिजिट, र 2 डिजिट नम्बर त हाम्रो 10x + y हो, यो 10x + y त्यसको सम अफ द डिजिट मिन्स ए डिजिटको समको 3 टाइम्स छ, त सम x + y डिजिटको सम भनेको x + y, यसको 3 टाइम्स यो भएकोले यसमा हामीले 3 ले मल्टिप्लाई गर्यो भने 3 टाइम्स वालासँग हाम्रो नम्बरसँग इक्वल हुन्छ। अब 3 ले मल्टिप्लाई गर्यो भने 3x, 3 ले यसमा मल्टिप्लाई 3y। अब x लाई हामी एकातिर ल्याइदिउँ, y लाई एक ठाउँमा राखिदिउँ, यो भयो 7x, यो भयो 2y, यो 7 गरेर डिभाइड हुन्छ 2y/7, इक्वेसन 1 आयो। त्यसै सेकेन्ड केसमा हाम्रो दिएको छ, द सम अफ द नम्बर फर्म बाई रिभर्सिङ इट्स डिजिट्स एन्ड 9, भन्नुको त रिभर्स गरेर हाम्रो कुन नम्बर बन्छ, 10y + x, र 9 को सम 10y + x + 9 को सम ओरिजिनल नम्बर को के छ त 3 टाइम्ससँग इक्वल हुन्छ। ओरिजिनल नम्बर भनेको 10x + y को 3 टाइम्ससँग के हुन्छ, यो इक्वल हुन्छ। अब यसले 3 ले मल्टिप्लाई गर्यो भने 30x + 3y हुन्छ। हामीले के गर्यौँ, यहाँ x लाई यो x लाई यतातिर लगेर माइनस गरिदिउँ, 3y लाई ल्याएर माइनस गरिदिउँ, त हाम्रो 10y बाट 3y 7y + 9, यो 29x। अब x को भ्यालु हामी यहाँ 2y/7 यहाँ राखिदियौँ, क्रस मल्टिप्लाई गर्यो भने हाम्रो यो 7 ले दुईटैमा मल्टिप्लाई हुन्छ, त 49y + 63, अनि 29 × 2y गर्यो भने 58y भइहाल्यो। अब y लाई एक ठाउँमा राख्यौँ, 58y बाट 49y हाम्रो गएर के हुन्छ, माइनस हुन्छ 9y, 9y = 63, यो गरेर 9 गरेर डिभाइड गर्दा हाम्रो 7y को भ्यालु आयो। त y को भ्यालु 7 आउने बित्तिकै अब y को भ्यालु इक्वेसन 1 मा पुट गरिदियो भने y को भ्यालु 7 कटिहाल्छ, y को भ्यालु x को भ्यालु कति आयो, 2 आयो। x र y आउने बित्तिकै त रिक्वायर्ड नम्बर 10x + y मा हामी x र y को भ्यालु पुट गरिदिन्छौँ, 2 × 10 20, 20 + 7 हाम्रो 27, द्याट इज द ओरिजिनल नम्बर। अर्को टाइपको क्वेसन मैले यहाँ लिएको छु, इफ 3 इज एडेड टु द न्युमिनेटर अफ अ फ्र्याक्सन, द भ्यालु अफ द फ्र्याक्सन बिकम्स 1, when 3 is added to the denominator of the fraction, the value becomes 1/4, what is the value of the fraction, find it। सबभन्दा पहिला फ्र्याक्सन भनेको हाम्रो जहिले पनि a/b x/y को फर्ममा हुन्छ हैन, लेट द फ्र्याक्सन बी x/y लेट गरिदिने। अब यो फ्र्याक्सनमा यो हो न्युमिनेटर, यो हो डिनोमिनेटर, हामीलाई थाहा छ के भनेको छ, 3 इज एडेड टु द न्युमिनेटर, यो x/y मा न्युमिनेटरमा माथिमा हाम्रो के गरिरहेछ कि +3, न्युमिनेटरमा 3 प्लस गरियो भने यसको भ्यालु इज इक्वल टु 1 हुन्छ।
हामी अब यसलाई क्रस मल्टिप्लाई गर्यो भने y × 1 y अनि x + 3 इक्वेसन 1 भइहाल्यो y को भ्यालु आयो। त्यस्तै हाम्रो सेकेन्ड केसमा हामी के भन्छौँ when 3 is added to the denominator भनेको त x/y मा डिनोमिनेटर भनेको हाम्रो y छ, y मा यदि 3 एड गरिदियो भने यसको टोटल भ्यालु कति हुन्छ 1/4 सँग के हुन्छ इक्वल हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 4 × x 4x यसले मल्टिप्लाई गर्यो y + 3। अब हामीले के गरेको छौँ यहाँ y को भ्यालु जुन यहाँ हाम्रो x + 3 छ y को भ्यालु x + 3 राख्यौँ 3 + 3 6 भइहाल्यो x यतातिर आएर माइनस भयो 3x 3 गरेर डिभाइड हुन्छ 6 मा x को भ्यालु 2 आयो 2 को भ्यालु इक्वेसन 1 मा पुट गरेर 2 + 3 हाम्रो 5 हुन्छ 2y को भ्यालु। अब x र y आउने बित्तिकै र फ्र्याक्सनमा हामी x/y मा के गर्छौँ x र y को भ्यालु पुट गर्यो भने 2/5 इज द ओरिजिनल फ्र्याक्सन दैट इज द भ्यालु अफ फ्र्याक्सन। अर्को क्वेसन यहाँ लेखेको छु इफ राम गिव्स 1 marbles from what he possesses to Sita then they will have equal number of marbles. If Sita gives one of the marbles from what she possesses to Ram then Ram will have the double of the marbles with what Sita is left with. Find the number of marbles possessed by each initially. भन्नुपर्दा हाम्रो रामसँग भएको सुरुमा कति मार्बल थियो र सीतासँग सुरुमा कति मार्बल थियो हामी निकाल्नु छ। त लेट हामी के गर्छौँ लेट द नम्बर अफ इनिशियल नम्बर अफ मार्बल with Ram is x, then an initial number of marble with Sita is y. Then according to first case मा के छ रामसँग हाम्रो x मार्बल छ सीतासँग y मार्बल छ। इफ राम गिव्स 1 marble to Sita यसले एउटा मार्बल यसलाई दिइरहेको छ एउटा मार्बल यसबाट के हुन्छ लेस हुन्छ यसमा एउटा के हुन्छ ग्रेटर बढ्छ। अब त्यस बेला के हुन्छ त दे हेभ इक्वल नम्बर अफ मार्बल दुईजनासँग के भइहाल्छ इक्वल नम्बर अफ मार्बल भइहाल्छ। x = y यो माइनस यतातिर गएर -1 गएर प्लस भइहाल्छ y + 2 इक्वेसन 1 भइहाल्छ। त्यस्तै सेकेन्ड केसमा के भनेको छ रामसँग x मार्बल छ सीतासँग y मार्बल छ। इफ सीता गिव्स 1 marble टु राम यसले एउटा मार्बल यसलाई दिइरहेको छ त यसबाट एउटा कम भइहाल्छ यसमा एउटा प्लस भइहाल्छ। तब के हुन्छ त राम के भनेको छ राम विल ह्याभ डबल अफ द मार्बल अफ सीता भनेको सीता भन्दा यससँग के भइहाल्छ डबल मार्बल भइहाल्छ। त भनेको त यससँग हाम्रो कम हुन्छ त जुन कम छ त्यसमा 2 ले मल्टिप्लाई गर्यो भने डबलसँग इक्वल भइहाल्छ। अब x को भ्यालु हामी के गर्छौँ पुट गर्छौँ y + 2 + 1 यसले 2 ले मल्टिप्लाई गर्यो भने 2y - 2 त्यसपछि y लाई कति गरौँ यो 3 + 2 = 2y - y अनि त्यसपछि यो 5 भइहाल्यो यो y भइहाल्यो y को भ्यालु 5 आयो। अब y को भ्यालु हामी इक्वेसन 1 मा पुट गरिदिन्छौँ पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 वी गेट द भ्यालु अफ x 5 + 2 that will be 7 hence the number of marble with Ram is 7 and the initial number of marble with Sita is 5 that will be the answer.